वेलकम साथीहरु, नयाँ भिडियोको लागि हाम्रो टीएस नेपाली टिच हब च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाउनुहोस्, जसले गर्दा हामीले हालेको नयाँ भिडियो तपाईले पाउनुहुनेछ। साथीहरु वेलकम, तपाईहरुलाई मेरो डीएस नेपाली टिच हब च्यानलमा स्वागत छ। आज साथीहरु तपाईहरुलाई म एउटा यस्तो एपको बारेमा बताउन गइरहेको छु कि जुन एपले तपाईलाई घर बसी आफ्नो बैंक खाता प्रयोग गर्न सक्नुहुनेछ। किनकि अहिले हाम्रो देशमा कोरोनाको संख्या एकदम तीव्र रूपमा बढिरहेको हुनाले हामी आफैले घरमा बसेरै हामीले यसको लकडाउनको सदुपयोग गर्नुपर्ने हुन्छ र हामीलाई बैंकमा जानुभन्दा हामीले आफ्नै मोबाइलबाट आफ्नै खाता प्रयोग गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरुलाई एकदमै प्रयोगको लागि एकदम आवश्यक हुन्छ जुन एप चाहिँ NIC एसिया बैंकको जुन एप छ त्यसको बारेमा म भन्न गइरहेको छु। NIC एसिया एप जुन चाहिँ तपाईले प्ले स्टोरबाट सजिलै डाउनलोड गर्न सक्नुहुनेछ, जसको लागि प्ले स्टोरमा जानुपर्छ र त्यहाँ NIC एसिया टाइप गर्नुपर्ने हुनेछ। NIC एसिया टाइप गरेपछि तपाईले यस्तो खालको त्यहाँ फिचरहरु देख्नुहुनेछ र त्यहाँ मेरो ओपन देखाएको छ भने तपाईको इन्स्टल देखाउनेछ र इन्स्टल गरेपछि तपाईले ओपन गर्न सक्नुहुनेछ। यहाँ देखिरहनु भएको छ साथीहरु, माई अकाउन्ट्स, पेमेन्ट, यहाँ विभिन्न थरीकाहरू छन् र यो चाहिँ तपाईको पैसा ट्रान्ज्याक्सन समरी 30 दिनको देखाइरहेको छ। यो चाहिँ तपाईको पैसा हाल्दाखेरि मास्तिर र विथड्र गर्दाखेरि तपाईको चाहिँ तलतिर झर्ने हुन्छ यो। र तपाईहरुले चाहिँ विभिन्न खालकाहरू कम्प्लेन पनि गर्न सक्नुहुन्छ। फेभरेट अकाउन्ट, क्विक पेमेन्ट हैन, यहाँबाट चाहिँ तपाईले पेमेन्ट गर्न सक्नुहुनेछ। विभिन्न टप पेमेन्ट भित्र चाहिँ तपाईले एनसेल, एनटीसी र डिसमको स्मार्ट सेल सबै खालका रिचार्जहरु गर्न सक्नुहुनेछ। भनेदेखि मनी ट्रान्सफर, फन्ड ट्रान्सफरहरु पनि यहाँबाट यहाँभित्र यो एपबाट चाहिँ गर्न सक्नुहुनेछ र तपाईको ब्यालेन्स कति छ के छ भनेर तपाईले देख्न सक्नुहुनेछ, यहाँबाट हेर्न सक्नुहुनेछ। भनेदेखि आफ्नो कुन बचत खाता छ भन्ने कुरा तपाईले यहाँबाट जानकारी पाउनुहुनेछ। र साथै यहाँबाट तपाईहरुले चाहिँ आफ्नो फोटो पनि राख्न सक्नुहुनेछ, आफ्नो प्रोफाइल पनि सेट गर्न सक्नुहुनेछ। यहाँबाट सेटिङबाट पनि मिलाउन सक्नुहुनेछ। तपाईले चेन्ज पासवर्डहरु यहाँबाट गर्न सक्नुहुन्छ। तपाईहरुले चेन्ज ट्रान्ज्याक्सन पिन पनि तपाईको पिन भनेको चाहिँ तपाईको पहिले नै सेट गर्नुपर्ने हुनेछ र बैंकले दिएको पिन तपाईले सेट गरिसकेपछि मात्र यो चेन्ज गर्न पाउनुहुनेछ। हस्त साथीहरु, आजको लागि तपाईलाई यति नै। आगामी दिनमा यस्तै भिडियोहरुको लागि मलाई लाइक, सब्स्क्राइब गर्न नभुल्नु होला। हस्त।